चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमण सकेर फर्किनु भएको छ विभिन्न तहका नेताहरूदेखि सरकारका अधिकारीहरूसम्म उहाँले भेटघाट गर्नुभयो यो भ्रमणमा चिनिया पक्षको जुन चासो व्यक्त भयो र हाम्रा नेताहरूले जुन प्रतिबद्धता जाहिर गरेका छन् यसबारे तपाईँ के भन्नुहुन्छ उहाँको भ्रमण सफल असफल कस्तो भयो यसलाई तपाईँले कसरी लिनु भएको छ मलाई लाग्छ यो भ्रमण उहाँको नआए नआउँदाखेरिको भन्दा आउँदाखेरि चाहिँ नि राम्रो भएको छ किनभने यसले के हुन्छ भनेदेखि राजनीतिमा जति भेटघाट भइराख्यो जति आउने जाने आवत जावत मैले पनि यही कुरा राखेको थिएँ हामीले पनि मलाई पनि बोलाएको थियो डिनरमा नारायण खड्काजीले जति आवत जावत भयो जति कुराहरू कति कुराहरू मिसअन्डरस्टुड हुनसक्छ कति कुराहरू मिडियाले पनि गलत लेख्न सक्छ नबुझेर कति कुराहरू हामीले पनि नबुझेको हुनसक्छ त्यसले गर्दाखेरि यो जुन हाम्रो एकदम टेबल टक भयो एकदम फ्र्याङ्क वान टु वान टक सबैजना हामीहरू करिब 10 जति थियौँ तर सबले बोल्ने मौका पायो सबले आफ्नो आफ्नो कुरा राख्ने मौका पायो यसले चाहिँ एउटा नजिकता अवश्य पनि बढेको छ र अन्डरस्ट्यान्डिङ पनि बढेको छ तपाईँले यसो भन्दै गर्दा विगत केही समयदेखि यो देउबा सरकारको सम्बन्ध भारत र चिन दुवै देशसँग त्यति सन्तुलित र राम्रो हुन सकेन भन्ने खालको जुन टिका टिप्पणी हुने भइराखेको थियो यसमा अहिले सुधार भएको हो चिन र भारतसँगको यो सरकारको सम्बन्ध सुमधुर बन्दै गएको हो सुमधुर तब भन्छ जब अब काम हेर्नुपर्छ जब काम बोलीले हुँदैन कस्तो काम गर्छ यो सरकारले अहिले त सम्बन्ध सुध्रिएको जस्तो देखिन्छ तर भोलि त्यो इम्प्लिमेन्ट हुन्छ कि हुँदैन होइन त्यो जति कुराहरू प्रतिबद्धता जनाएको छ नेताहरूले डिनरको बेलामा या आम्ने सामने कुरा गर्दाखेरि जति प्रतिबद्धताहरू जनाएका छन् जति कुराहरू गरेका छन् त्यो इम्प्लिमेन्ट भयो भने मान्नुहोस् त्यो सुधार भयो अब त्यो कुरैमा सीमित भयो भने त त्यो सुधार भएको मानिँदैन सुजाताजी यो यही प्रसङ्गमा सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धको सरोकारको विषयमा भारतसँग जुन खालको तनाव जुन खालको चिसोपन विकास भयो यसमा एउटा भूमिका सरकारले राज्यले दियोस् त्यो समाधान गर्न म सक्षम छु भनेर तपाईँले विगत एक झन्डै एक वर्ष अगाडि यो अभिव्यक्ति दिनुभएको थियो खास समस्या के हो भारतसँग बढेको समस्या बोर्डर इस्युहरू छ त्यो बेला यो हाम्रो नक्सा अहिले जुन परिवर्तन भएको छ अलिकति माथि कालापानी लिम्बु अधुराको कुराहरू आए त्यो विषयमा चर्चा हुँदाखेरि मैले अन्तर्राष्ट्रिय समितिमा बोलेको थिएँ यसको समाज मलाई दिनुभयो भने मैले यो समस्याको समाधान गर्न सक्छु भन्ने मलाई लाग्यो किनभने भारतसित हामीहरूको धेरै पुरानो सम्बन्ध हो होइन स्पेसली हाम्रो फ्यामिली रिलेसन्स हामी त्यहाँ पढेको हामीहरूको साँच्चै भनौँ भनेदेखि हाम्रो ट्रेडिसनल कसैलाई मन परोस् नपरोस् इट इज अ फ्याक्ट हिस्टोरिकल फ्याक्ट हो कि ट्रेडिसनल पार्टनरसिप नै भारतसित हो हाम्रो होइन त्यसको मतलब यो होइन कि हामी चिनको विरोधी वा अमेरिकाको विरोधी वा अन्य मुलुकहरूको विरोधी त्यो होइन हामीले सबैसित राम्रो गर्नुपर्छ नेपालले सबैसित राम्रो सम्बन्ध राख्नुपर्छ तर हाम्रो ओपन बोर्डर छ हाम्रो आवत जावत छ अब भाषा मिल्छ अब भारतमा गइकन मैले हिन्दीमा बोल्न सक्छु यो कहीँ हुन्छ यस्तो अनि हाम्रो सांस्कृतिक सम्बन्धहरू राजनीतिक सम्बन्धहरू हरेक खालको कुराहरू इग्नोर गर्न सक्नुहुन्न होइन म नहोला म त्यति भारत नजाउँला तर आम नेपाली जनता हेर्नुहोस् त आवत जावत कति छ कति बिजनेस छ व्यापार छ होइन र आज यत्रो खाद्यान्नको क्राइसिस छ वर्ल्ड वाइड एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा नै एउटा फाइनेन्सियल क्राइसिस आइरहेको छ खाद्यान्नको अभावहरू भइरहेको छ र हामीहरू अहिले नेपालमा त्यति अभावहरू नदेखेको कारण पनि यो ओपन बोर्डर हो यो ओपन बोर्डरले हामीलाई धेरै सहयोग पनि पुर्याएको छ केही काम खराब पनि भयो होला हाम्रो बिचमा होइन अब इन्क्रोचमेन्टका कुराहरू छन् बोर्डर इस्युजहरू छन् त्यसलाई मिलाउनुपर्छ अब कति कुराहरू टेरोरिज्मको कुराहरू छ होइन धेरै कुराहरू छ सेक्युरिटीका मामलाहरू छन् त्यहाँ केही ऊ हुनसक्छ केही असहज कामहरू भएको हुनसक्छ होइन कसैको गल्तीले होइन त्यो केही कमी कमजोरीले त्यहाँ हामीले ध्यान नपुर्याएको हुनसक्छ त्यहाँ ध्यान पुर्याउनुपर्छ तर अरू कुरा त मैले हेर्नुभयो भने
अलि ठुलो हिसाबमा हेर्नु भयो भनेदेखि हामीहरूलाई धेरै नै फाइदा छ नेपाललाई पनि है हामीले लङ टर्म अरू कुरा पनि सोच्नु पर्छ त्यसको अर्थ यो होइन कि हामीले नेपाल चाहिँ नि भारतले जे भन्यो त्यही मान्ने भारतले नेपाललाई अहित गर्यो भने पनि हामी चुप लगाएर सहेर बस्ने किनभने उसले हामीलाई सहयोग पुर्याउँछ त्यो होइन तर एउटा राम्रो सम्बन्ध त राख्नै पर्छ तपाईँले राख्नै पर्छ त्यो सम्बन्ध बिग्रियो भने नेपालमा तपाईँलाई अस्थिरता निम्त्याउँछ त्यो सम्बन्ध बिग्रियो भने नेपालमा अभावहरू हुन थाल्छ त्यसैले यसलाई कसरी ब्यालेन्स गरेर राम्ररी लिएर जाने त्यो गर्न सक्छु मैले भनेर मैले भने हो तपाईँको कुरा जुन क्वेसन थियो कि तपाईँले यस्तो भन्नुभएको थियो भारतसित मैले मिलाउन सक्छु त्यो मैले बुझेको हुनाले भारतलाई चिनेको हुनाले भारतलाई बुझेको हुनाले र मलाई लागेको